हेलो एवरीवन, होप यू ऑल आर इन सेफ मोड इन दिस कोविड सिचुएशन। आज हम इस सामान्य ज्ञान बाट नेपालको भौगोलिक अवस्था बारे केही प्रश्नहरू सम्झिने छौं। यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। ध्यान दिएर हेर्नु होला, नोट पनि बनाइराख्नु होला अनि लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। नेपालको कुल क्षेत्रफल 147,516 वर्ग किलोमिटर छ। विक्रम सम्वत 2077 जेठ 7 गते अर्थात 20 मई 2020 सार्वजनिक गरिएको थियो। 18 मई 2020 मन्त्री परिषदबाट पारित गरिएको थियो। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल 204,917 वर्ग किलोमिटर रहेको थियो। सुगौली सन्धि मार्च 3, 1816 भएको थियो। हालको भूभाग यसै सन्धिले कायम भएको हो। नेपाल एसिया महादेशको उत्तरी गोलार्धमा अवस्थित एक भूपरिवेष्ठित राष्ट्र हो। सुगौली सन्धि हुँदा नेपाल र भारत बीचमा 894 जङ्गे पिलर रहेको थियो। यी दुई देशका बीचमा 10 गज चौडा जमिन खाली गरेर स्तम्भ निर्माण गरिएकोले उक्त सिमाना क्षेत्रलाई नो मेन्स ल्यान्ड वा 10 गजा क्षेत्र पनि भनिन्छ। यसले विश्वको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको करिब 3% भूभाग ओगटेको छ। नेपाल 26° 22 मिनटदेखि 30° 27 मिनट उत्तरी अक्षांश र 80° 4 मिनटदेखि 88° 12 मिनट पूर्वी देशान्तरको बीचमा अवस्थित छ। नेपालको पूर्व पश्चिम र दक्षिण सिमानामा भारतको 5 प्रान्तहरू पर्दछन्। उक्त प्रान्तहरू रहेका छन् उत्तराञ्चल, उत्तर प्रदेश, सिक्किम, पश्चिम बङ्गाल र बिहार, भने उत्तरतर्फ चिनको स्वशासित प्रदेश तिब्बत पर्दछ। यो क्षेत्रफलको आधारमा 93 स्थानमा, जनसङ्ख्याको आधारमा 49 स्थानमा र भूपरिवेष्ठित देशको क्षेत्रफलमा 22 स्थानमा रहेको छ। यो सार्कको क्षेत्रफलमा 4 र जनसङ्ख्यामा 5 स्थानमा पर्छ। यसको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ औसत 193 किलोमिटर रहेको छ। नेपालको भारतसँगको सिमाना 1185 किलोमिटर र चिनसँगको सिमाना 850 किलोमिटर जोडिएको छ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86° 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ। यो लागू गरिएको मिति चाहिँ 2042 साल वैशाख 1 गतेबाट भएको हो। नेपालको समय ग्रिनविचको समयभन्दा 5 घन्टा 45 मिनट अगाडि रहेको छ। काठमाडौँ 27° 42 मिनट उत्तरी अक्षांश र 85° 19 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। काठमाडौँ उपत्यका समुद्र सतहदेखि 1310 मिटरको उचाइमा अवस्थित छ। नेपाल भारतभन्दा 22 गुना, चिनभन्दा 65 गुना र रसियाभन्दा 157 गुना सानो छ। नेपालको भारत र चिनपछि सबैभन्दा नजिक पर्ने मुलुक बङ्गलादेश हो। यो मुलुक नेपालभन्दा 27 किलोमिटर टाढा रहेको छ। नेपाल र भुटान बिचको दूरी 32 किलोमिटर टाढा रहेको छ। नेपालबाट समुद्रसम्मको दूरी 1127 किलोमिटर टाढा रहेको छ, जुन कि बङ्गालको खाडी हिन्द महासागर हो। नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला, दक्षिण बिन्दु झापाको लोदावरी, पूर्वी बिन्दु ताप्लेजुङ र पश्चिमको बिन्दु कञ्चनपुरको दोधारा हो। चीन र भारत दुवैले छुने जिल्ला 2 छन्, जुन कि ताप्लेजुङ र दार्चुला हुन्। भारत र चीन दुवै देशलाई छुने 2 गाउँपालिकाहरू दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फतालुङमा गाउँपालिका हो। चीनलाई मात्र छुने जिल्ला 13 रहेका छन् भने भारतलाई मात्र छुने जिल्ला 25 रहेका छन्। चीन र भारत दुवैलाई नछुने जिल्ला 37 रहेका छन्। नेपालको भारतसँगको सिमाना 1185 किलोमिटर र चिनसँगको सिमाना 850 किलोमिटर जोडिएको छ। भित्री मधेसको जिल्लाहरू उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम, साथै दाङ र सुर्खेत हुन्। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने सबैभन्दा सानो जिल्ला नवलपरासी हो, जुन कि बर्दघाट सुस्ता पश्चिमको हो। भित्री मधेसका जिल्लाहरूमा सबैभन्दा पूर्वी भागमा रहेको जिल्ला उदयपुर हो भने सबैभन्दा पश्चिमको जिल्ला सुर्खेत हो र मध्य नेपालमा रहेको भित्री मधेसको जिल्ला चितवन हो। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो, जुन कि 10 जिल्लासँग सिमाना जोडिएको छ र मकवानपुर चाहिँ 9 जिल्लासँग सिमाना जोडिएको छ। कम जिल्लासँग सिमाना जोडिएको जिल्लाहरू झापा, कञ्चनपुर र दार्चुला हुन्। यिनीहरूले छिमेकी 2 जिल्लाहरूलाई छोएका छन्। हुम्ला सबैभन्दा उचाइमा रहेको सदरमुकाम जिल्ला हो। नेपालको कान्छो जिल्ला भने कालीकोटलाई चिनिन्थ्यो, तर हाल यो प्रश्नको औचित्य नरहेको। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धाडिङ हो। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख हो। भाजु पोखरी भक्तपुरमा रहेको छ।
अपिनाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्दछ। महेन्द्र राजमार्गले नछुने तराईको पर्सा जिल्ला हो। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला अर्घाखाँची र मकवानपुर हो। हिमालपारीको जिल्ला मनाङ र मुस्ताङ हो। सुर्खेतको पुरानो नाम दोभानचौर हो। गहना पोखरी काठमाडौँको हाडी गाउँमा पर्दछ। बावनकुटी 72 कुण्ड सहर भनी जनकपुरलाई चिनिन्छ। भूतकुवा रूपन्देही जिल्लामा पर्दछ। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु जिल्ला हो। कफी खेतीको प्रसिद्ध जिल्ला गुल्मी हो। अलैँची खेतीको लागि प्रसिद्ध जिल्ला ताप्लेजुङ हो। त्यसपछि सङ्खुवा सभा र इलाम पर्दछन्। नेपालको श्रीलङ्का भन्नाले कोशी टप्पुलाई जनाउँछ। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल जुगल हिमाल हो। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने यसको क्षेत्रफल 7879 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने यसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। हेलो एभ्रीवन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।